केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। सहरी प्राथमिक स्वास्थ्य केन्द्र कालेबुङको तामाङ गुम्बा परिसरमा विधिवत उद्घाटन। स्वास्थ्य केन्द्र कालेबुङको निम्ति धेरै फलदायी हुने नगरपालिका अध्यक्ष रवि प्रधानको भनाई। गोजामुवा 2 अध्यक्ष विनय तामाङले एमएम तराईदेखि पानीघट्टा स्वास्थ्य केन्द्रसम्म पुग्ने बाटोको गरे शिलान्यास। अनि 99 अभियानमा पुलिसद्वारा गरिएको लाठीचार्जको विरोधमा वाम मोर्चाद्वारा डाकिएको 12 घण्टे बङ्गाल बन्दको सिलगढीमा आंशिक असर। राष्ट्रिय शहरी स्वास्थ्य मिसन अन्तर्गत निर्माण गरिएको शहरी प्राथमिक स्वास्थ्य केन्द्र कालेबुङको आज विधिवत उद्घाटन गरिएको छ। कार्यक्रममा सिएमओएच डाक्टर पीके बोराई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने नगरपालिका अध्यक्ष रवि प्रधान विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सुप्रिन्टेन्डेन्ट ए सिमलान्दी, तामाङ गुम्बाका सभापति आरके तामाङ लगायत विभिन्न वार्ड पार्षद अनि स्वास्थ्य अधिकारीहरूको उपस्थिति रहेको थियो। विशेष गरी राष्ट्रिय स्वास्थ्य मिसन अन्तर्गत विभिन्न योजनामध्ये शहरी क्षेत्रमा बसोबास गर्दै आइरहेको मानिसहरूको सुविधा हेतु यो केन्द्रको उद्घाटन गरिएको हो। कार्यक्रममा स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बाले स्वागत सम्बोधन राख्दै यस योजना विषय जानकारी दिएका छन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले यो केन्द्र फिलहालको निम्ति तामाङ गुम्पाको भवनलाई किरायमा लिएर सञ्चालन गरिने साथै निकट भविष्यमा 2 तले भवन निर्माण गरेर यसलाई सुचारू रूपमा अघि बढाउने बताएका छन्। एनयुएचएम जुन चाहिँ स्किम छ, प्रोजेक्ट छ, त्यो अन्तर्गत हाम्रो जुन चाहिँ युपिएचसी भनिन्छ, अर्बन प्राइमेरी हेल्थ सेन्टर, जुन चाहिँ नगरपालिका क्षेत्रमा बनाइने अनि रुरलमा पनि बनाइन्छ। र नगरपालिका क्षेत्रको निम्ति चाहिँ कालिम्पोङ डिस्ट्रिक्टले हाम्रो जुन चाहिँ बोर्डले चाहिँ एउटा पहल गरे अनुसार जुन चाहिँ कालिम्पोङ म्युनिसिपालिटीमा 5 वटा हेल्थ सेन्टर छ सानसानो, र त्यसमा हेल्थ वर्करहरूले काम गर्छ भनेदेखि अब एउटा जुन चाहिँ एउटा डिस्ट्रिक्ट हस्पिटल छ त्यो बाहेक पनि एउटा कुनै एउटा त्योभन्दा अलिकति सानो भनौँ है, जुनियर भनौँ, त्यो एउटा हस्पिटल पनि बनिने एउटा जुन चाहिँ स्किम आयो, त्यसमा चाहिँ अब नगरपालिका लगातार रूपमा यसमा लागेपछि चाहिँ यसको निम्ति युपिएचसी जुन चाहिँ अर्बन प्राइमेरी हेल्थ सेन्टर छ, यो चाहिँ हामीले स्वीकृति पाएका छौँ। र यो एप्रुभल चाहिँ तपाईँको 8 तारिक 6 महिनामा यो यसरी पाएको हो है। यो एप्रुभल कालिम्पोङ म्युनिसिपालिटीलाई पाइसकेको छु। र यसको विशेष गरी के हुन्छ भन्दाखेरि चाहिँ यो हस्पिटलमा चाहिँ एउटा सानो हस्पिटलै हो, यसमा 10 बेडेड एउटा क्यापेसिटी हुन्छ, जसमा मानिसहरू जो पनि बिमारी छन् उहाँहरूलाई त्यहाँ एडमिट गरेर पनि राख्न सकिन्छ। अनि गाइनोकोलोजिस्ट डक्टरहरू पनि हुन्छ, फिजिसियन पनि हुन्छ, माइनर त्यो इन्जुरिजहरूको अपरेसन पनि हुने, र त्यसमा ल्याबहरू पनि हुन्छ है। त्यसमा जसमा युएसजीदेखि तपाईँको एक्सरेहरू सबै गरिने अनि टेस्टिङहरू जुन चाहिँ ब्लड युरिनहरू गरिन्छ त्यो सबै त्यहाँनिर उपलब्ध गराइन्छ। र त्यसमा यो सञ्चालन गर्नुको निम्ति चाहिँ अब फेरि नगरपालिकाको हेल्थ वर्करले गर्ने भनेर होइन, यसको निम्ति चाहिँ तपाईँको यसमा अर्डरै छ। यो 18 र 19 तारिकको आउने दिनमा यो यसको इक्जाम पनि छ, इन्टरभ्यू छ, यसमा उल्लेखित गरेको पोस्टहरू छ जसमा है। र यसमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि एउटा एकाउन्ट म्यानेजर हुन्छ, र त्यसको बादमा तपाईँको एउटा मेडिकल अफिसर हुन्छ जसले चाहिँ फुल टाइम ड्युटी गर्नुपर्छ, र एउटा चाहिँ पार्ट टाइम डक्टर हुन्छ, र नर्सिङ स्टाफमा तपाईँको एएनएमहरू हुन्छ, 3 जना एएनएमलाई लगाइन्छ, ल्याब टेक्निसियन र तपाईँको फार्मासिस्ट पनि हुन्छ, अनि त्यसको बादमा अर्कै नर्सिङ स्टाफ जिएनएमबाट पनि आउँछ 2 जना।
र त्यसको बादमा सी र डी ग्रेडको स्टाफहरू पनि त्यहाँनिर उपलब्ध गराइन्छ, जसले गर्दा चाहिँ यो 13 जनाको टिमले चाहिँ यो हस्पिटललाई चाहिँ सञ्चालन गर्छ। र यसमा हामी नगरपालिकाको तर्फबाट एउटा हामी गर्व पनि गर्छौँ, किनभने यो बोर्डले आज कालिम्पोङमा एउटा छुट्टै नगरपालिकाको आफ्नो पहलमा र आफ्नो क्षमताअनुसार एउटा स्किम पनि ल्याउन सक्यो, जसमा त्यो प्रोजेक्टले चाहिँ हाम्रो कालिम्पोङवासीको निम्ति एउटा ठुलो उपलब्धि हामीले प्रदान गर्न सकेका छौँ। विशेष गरी अहिले त तपाईँले यो तामाङ गुम्बासित मिलेर एउटा ठिक कुरा गर्नुभयो। यसमा के भन्दाखेरि अहिले चाहिँ हामीले यसलाई टेम्पोररी बेसमा एउटा है हामीलाई के भन्दाखेरि अब इलेक्सन नजिक आयो र हामीले कुनै इनागुरेसन गर्नुपर्ने कामहरूमा रोक लागिन्छ र त्यसले गर्दाखेरि चाहिँ यो हामीलाई एप्रुभल एउटा अर्डर धेरै दिन अगाडि दिन आएको र यसको निम्ति हामीले विशेष चाहिँ ल्यान्ड चाहिँ नगरपालिकाको आफ्नो हुनुपर्छ र त्यसले गर्दाखेरि त्यो ल्यान्ड हाम्रोमा पोजिसनमा मात्रै थियो, तर त्यो सेटलमेन्ट भएको थिएन। तर सेटल नभएको ल्यान्डले गर्दाखेरि 13 नम्बरबाट र 10 नम्बरबाट दुईवटा जग्गा हामीले चयन गरिसकेका छौँ र त्यो जग्गामा चाहिँ अब हामीले यो हस्पिटललाई जहाँको जस्तै 13 नम्बरमा चाहिँ एउटा ट्राभलको ल्यान्ड भएकोले गर्दा पहिला त्यो रेजिस्ट्रेसन गर्नुमा अलिकति ट्राभल लाइन अलिक प्रब्लममा छ। त अर्को जुन चाहिँ छ त्यो चाहिँ अब नगरपालिकाको यसमा छ सेटलमेन्टमा राखेको छ, प्रोसेस गरिरहेको छ र सेटल भयो भनेदेखि त्यहाँ पनि हामी गर्न सक्छौँ। र यसलाई चाहिँ नजिकमै टाउनको नजिकमै राखेको चाहिँ राम्रो, किनभने जति पनि बाहिरबाट मान्छे आउँछ एउटा वार्डको छेउमा मात्रै भन्दाखेरि चाहिँ अलिकति चारैवटै वार्डले भ्याउने जग्गामा चाहिँ हामीले यसलाई चिजलाई गर्नु सक्यो भने चाहिँ धेरै मान्छेले यसबाट सुविधा लिन सकिन्छ। र यो हस्पिटल बनिँदाखेरि चाहिँ जबसम्म हस्पिटल बनिँदैन त्यसको निम्ति चाहिँ टेम्पोररी एउटा यहाँनिर एउटा हामीले सेन्टर आजदेखि चाहिँ उद्घाटन गरेको छौँ र यसको लागत जुन चाहिँ छ यो लागत चाहिँ तपाईँको बिल्डिङको इन्फ्रास्ट्रक्चरै तपाईँको 10 बेडेड भनेपछि 2 तला बनाउनै पर्छ र त्यसमा ल्याब टेक्निसियनको लागि अलग्गै रुमहरूदेखि लिएर स्टाफको देखि लिएर पेसेन्टको लागि सबै गरेर 10 वटा बेडेड अलग्गै पेसेन्टको रुम पनि हुन्छ र 2 तलामा तपाईँको 75 लाख रुपियाँको चाहिँ एप्रुभ भएको चाहिँ यो हामीलाई एउटा स्किम हो, प्रोजेक्ट हो र जसको निम्ति चाहिँ 31 लाख रुपियाँ चाहिँ अगावै हामीलाई स्याङ्सन भएर आइ पनि सकेको छ। नगरपालिकाको लागि त यो एउटा उपलब्धि हुँदै हो, एकदमै लाभदायक हो, किनभने एउटा हेल्थ भन्ने कुराले चाहिँ योपालि कोरोना कालले देखाइरहेको छ। जति नै पैसा रुपियाँ भयो पनि सबभन्दा ठुलो कुरा चाहिँ हेल्थ भन्ने देखाइदिएको छ। र त्यसले गर्दाखेरि यो कुराको निम्ति हामीले पहिलाबाट पनि पहल गरेको र गभर्मेन्ट गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले एमएम तराईदेखि पानीघट्टा स्वास्थ्य केन्द्रसम्म पुग्ने बाटोको विधिवत भूमि पूजन गरेर शिलान्यास गरेका छन्। 2.43 किलोमिटर लम्बाइ बाटोको मिरिक इन्जिनियरिङ विभागले कुल लागत 1.60 करोड रुपियाँमा निर्माण गर्नेछ। केही महिना अघि विनय तामाङ एमएम तराईको भ्रमणमा आएका थिए। सोही समय एमएम तराई भिलेज डेभलपमेन्ट समितिले उनलाई बाटो विषयमा पत्र चढाएका थिए। तामाङले पनि बाटो बनाइनुपर्छ भनेर जिटिएलाई सिफारिस गरेका थिए। आज त्यसैको फलस्वरूप एमएम तराईमा बाटोको शिलान्यास भएको भिडिसीका सदस्य इन्द्र कुमार प्रधानले जनाएका छन्। तपाईले जहाँ माटो राख्नुभयो नि बोल दुर्गे मैया की कसैले जेही त भन्दैन ओम वनस्पति रसदभूतो गन्धाजो गन्ध उत्तमम् आग्र्य सर्वदेवानां धूपोऽयं प्रतिक्रियतां चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च आरतिं सर्वज्योतिषु तेन नीराजयाम्यहम्। र अब आजबाट हाम्रो कार्य शुभारम्भ हुँदैछ, शिलान्यासको कार्यक्रम र भगवती शक्ति दुर्गा माताको शक्ति र साथै विघ्नेश्वर भगवानले अविघ्नपूर्वक हाम्रो कार्य सिद्ध होस् भन्ने कामनाद्वारा हाम्रा अतिथि भनौँ या हाम्रो गाउँको दाजु भनौँ आदरणीय सम्माननीय श्री विनय दाजु, उहाँको उपस्थितिमा उहाँकै हातद्वारा आज यस गाउँमा पूजा भयो। यसमा हामी सहर्ष खुसी छौँ र म पनि धेरै भाग्यमानी कृतज्ञ रहन्छु हजुरसँग बसेर पूजा गर्ने अवसर पाएँ। एकपल्ट जोरदार तालीले उहाँलाई सम्मान गरौँ। तामाङ नामः भुक्तोऽहं ममः आयु आरोग्य ऐश्वर्य उत्तरोत्तर प्राप्त्यार्थं दुःख दारिद्र्य दुर्भिक्ष दुर्मनस्य त्रासल कपात्र घात भूकम्पादि ततः मनवांछित फल प्राप्ति निमित्तकः पंथा मार्ग कार्यकर्मणि निमित्तकः अद्य दिने
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अलिकति भगवतीको प्रसाद तपाईले लिनु होला र हाम्रो आजबाट कार्य सम्पन्न शुभारम्भ भयो। नवान्न अभियानको क्रममा वाम समर्थकहरूमाथि गरिएको लाठीचार्जको विरुद्ध शुक्रबार वाम मोर्चाद्वारा डाकिएको 12 घण्टाको बङ्गाल बन्दको सिलिगुडीमा आंशिक असर देखिएको छ। आजको बन्द बिहान सिलिगुडीको सडकहरूमा वाहनहरूको परिचालन स्वाभाविक रहेको थियो भने आज मानिसहरू पनि सदाझै दैनिक कार्यमा निस्किएका देखिए। अर्कोतिर केही दोकानपाटहरू खुल्ला रहेको थियो भने केही बन्द पनि देखिएको थियो। बन्दको समय कुनै अप्रिय घटना नघटोस् भन्ने उद्देश्यको साथमा पुलिस बल तैनात रहेका थिए। बन्द समर्थकहरूले भने बिहानदेखि नै शहरमा पिकेटिङ गरिरहेका थिए। बीजेपी सरकार के जनाई ठीक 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 गणतंत्र हत्याकारी तृणमूल बीजेपी सरकार के जनाई ठीक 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 कांग्रेस कमाई विरोध के धर्मघट चलছে চলবে চলছে চলবে ধর্মঘট চলছে চলবে চলছে চলবে পুলিশের আক্রমণের বিরুদ্ধে ধর্মঘট চলছে। গতকাল বামপন্থী ছাত্র যুব সংগঠনগুলোর ডাকে এবং কংগ্রেসেরও যুব ছাত্র সংগঠনগুলো সমর্থন করেছিল সকলের জন্য কাজ, সকলের জন্য শিক্ষা, বেকারদের জন্য কাজের বন্দোবস্ত, রাজ্যের আইন শৃঙ্খলার অবনতির বিরুদ্ধে যে নবান্ন অভিযানের ডাক দেওয়া হয়েছিল এবং সেই নবান্ন অভিযানের ওপরে পুলিশ যেভাবে লাঠিচার্জ করে, টিয়ার গ্যাসের সেল ফাটায়, প্রচুর ছাত্রছাত্রী যুবক যুবতী তারা আহত হয়, কয়েকজনের আঘাত অত্যন্ত গুরুতর, এমনকি ছাত্রীদের ওপরে যুবতীদের ওপরে পুলিশকে দিয়ে আক্রমণ করানো হয় এবং এটা অত্যন্ত নিন্দনীয়। আমাদের রাজ্যের গণতান্ত্রিক পরিবেশের পক্ষে অত্যন্ত বিপজ্জনক। আমরা এই ঘটনার প্রতিবাদে নিন্দা জানিয়ে ধিক্কার জানিয়ে গতকালই সমস্ত বামপন্থী সংগঠন, সহযোগী সংগঠন এবং কংগ্রেস দলের পক্ষ থেকে 12 ঘন্টার যে হরতালের ডাক দেওয়া হয়েছিল, আজকে সর্বত্র সেই হরতাল পালিত হচ্ছে। আমাদের ছোট বড় অনেক মিছিল সংগঠিত হচ্ছে এবং আমরা এই হরতালের মাধ্যমে সরকারের কাছে এই জানান দিতে চাই, এইভাবে যদি আক্রমণ সংগঠিত হয় একটা গণতান্ত্রিক আন্দোলনের ওপরে আগামী দিনে আরও বড় আরও ব্যাপক আন্দোলন হবে। সামনে নির্বাচন, এই নির্বাচনে এই সরকারের বিদায় আসন্ন, বিদায় বেলায় ওরা এই যে আক্রমণ সংগঠিত করছে আমরা তার প্রতি ধিক্কার জানাচ্ছি এবং শিলিগুড়ির মানুষ আজকে স্বতঃস্ফূর্তভাবে যেভাবে এই হরতালের পক্ষে সমর্থন জানাচ্ছেন তার জন্য জনগণকে আমরা वामफ्रन्टेर पक्ष থেকে अभिनन्दन জানাচ্ছি, धन्यवाद জানাচ্ছি। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटीले आफ्नो सांगठनिक विस्तारलाई तीव्रता दिँदै ब्रान्च कमिटी अन्तर्गत 15 वटा समष्टिहरूमा आफ्नो संगठनलाई बलियो बनाउन लागि परेको छ। यसै क्रममा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो सांगठनिक विस्तारलाई तीव्र पार्दै सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुबोङ फाटक, छोटा पुबोङ, मगरगाउँ अनि तामाङ गाउँमा भ्रमण गरी कार्यकर्ताहरूलाई भेटघाट गरी सभा पनि सम्पन्न गरेका छन्। सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष फुर्तेम्बा भुटियाको अध्यक्षतामा बसेको सभामा ब्रान्च प्रवक्ता प्रभास्कर प्लोन, गोरामुमो दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्री, सचिव गोपाल परियार, तुङसुङ आलुबारी समष्टिका सभापति मणि लामा साथै समष्टिका अन्य पदाधिकारी उपस्थित रहेका थिए। समष्टि अध्यक्ष फुर्तेम्बा भुटियाले सभापछि पत्रकारलाई सम्बोधन गर्दै सभा विषय जानकारी गराएका छन्। र आजको यस भ्रमणमा छोटा पुबुङ डाँडागाउँ शाखा अनि आज यो कोठीधुराको एउटा तामाङ गाउँमा एउटा शाखा बनाउने कार्यक्रम पनि भयो र आज यस समष्टि भ्रमण अवधिमा जेएनएलएफका यो सांगठनिक
गतिविधिहरूलाई विशेष ध्यान दिँदै आज यहाँ एउटा शाखा पनि गठन भयो अनि अप्पर शाखा स्कुल डाँडागाउँ शाखालाई पनि अलिकति सुदृढ गर्ने र जिएनएलएफको कार्यक्रमलाई अलिकति तीव्र गति दिने दिशानिर्देश दिँदै साथै आजको यस भ्रमण अवधि यो कोठीधुराका तामाङ गाउँमा विभिन्न समस्याहरूलाई पनि ब्रान्च अध्यक्षले उहाँले धेरै सहयोग पुर्याउनु भयो। जस्तै स्कुल डाँडाका एकजना बिरामी हुनुहुन्छ सञ्जय राई, उहाँलाई पनि केही आर्थिक सहयोग साथै उहाँको आउने दिनमा उहाँलाई उहाँको स्वास्थ्यको निम्ति जाँचको निम्ति उहाँलाई सहयोग दिने उहाँले वचन दिनुभयो। र यो तामाङ गाउँको यो खेल मैदानलाई पनि जुन यसको यो विशेष गरेर बर्खाको याममा यसमा यो दलदली जमिने पानी जमिने जुन समस्या थियो त्यसको निम्ति पनि लगभग 50-60 मिटरको यसको सिभरेज सिस्टमको लागि उहाँले पिभिसी पाइप अनि यसलाई गाउँलाई लेभलिङ गर्ने विशेष उहाँले जोडतोड दिनुभयो। र सबभन्दा मूल समस्या यो गाउँको बाटोको अवस्था जुन पुबुङ फाटकदेखि लिएर यो कोठीधुरासम्म एकदमै जीर्ण अवस्था थियो बाटोको। विगत 3-4 दशकदेखि अगाडिदेखि बनिएको यो सोलिङको बाटो सोलिङधरि उकिसकेर एकदमै जीर्ण, गाडी गुड्नु पनि एकदमै गाह्रो अवस्था पुग्न गएको बाटो बल्ल बल्ल आरआइडिएफ मार्फत 5,77 लाखमा श्रीनिवास अग्रवाल भन्नेको एजेन्सीद्वारा यो कार्य सुरु गरेको रहेछ। तर यो गाउँमा एउटा ह्युमर भनौँ या यथार्थ भनौँ कि यो जहाँबाट सुरु गरेर जहाँ टुङ्गिनु पर्ने यो एजेन्सी उहाँका जो काम हेर्ने इन्जिनियरहरू हुन्छ उहाँहरूले यो माथिसम्म मात्रै टुङ्गिने कुरालाई अलिकति यो भाइरल भएर गएको रहेछ। र जिएनएलएफ पार्टीको पक्षबाट यस काममा जसले जे जस्तो सहुलियत उठाएको छ त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर यो जनताले गरिब दुखीले उठाएको यो माचिसदेखि लिएर कोक साबुन किनेर उठाएको ट्याक्सको पैसाले जुन बाटो बनिँदैछ, रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्ड भनिन्छ, यो रुरल एरियामा जुन डेभलप हुनुपर्ने काममा जुन किसिमको भ्रष्टाचार हामी देख्दैछौँ, नयाँ सोच नयाँ विचार भन्छ तर कमिसन पुरानो रेट भन्दा पनि बेसी लाग्यो आजको यो बाटोको अवस्था देखेर। र यो उहाँलाई विशेष अपिल जिएनएलएफद्वारा अपिल यो बाटोको जुन अवस्था र यो काम गर्ने तरिका जुन छ यो काममा एकदमै सठिक भएको छैन। यसको निम्ति भोलिको दिनमा जिएनएलएफ पार्टी लगायत यस गाउँका क्षेत्रवासीहरूले ठुलो कदम चाल्नु नपरोस्। यसको जुन हेलचेक्राई हिसाबले यो काम हुँदैछ यो काम एकदम सठिक हिसाबले हुनुपर्छ। अहिले मैले आउँदाखेरि ओह्रालो आउँदै गर्दा भिडियो गरेको जुन किसिमको यो सिमेन्ट वर्क हुँदैछ, सिमेन्ट वर्क लथालिङ्गै छ, कन्सोलिडेसन भएको छैन। त्यो बगरमा त्यो मेटल छरेर बल्ला छरेको जतिकै राखिरहेछ। स्यान्ड फ्ल्यासिङ गर्ने ठाउँमा त भिडियो गरेर त्यहाँ अहिले मेरोमा भिडियो छ, त्यहाँ माटो हालिरहेको छ स्यान्ड फ्ल्यासिङको जग्गामा। मेन रोडबाट गर्नुपर्ने काम तल रानडाँडामा आधी बाटोमै जङ्गलमा पिएनजेएसवाई काम गरेको छ। यसरी नै सोनादा क्षेत्रमा पनि यसमाथि धेरैवटा प्रश्न उठेको छ। र यसचोटि चाहिँ श्रीनिवास कम्पनीले यो जुन पुबुङ फाटकदेखि कोठीधुरासम्म हुने कामलाई एकदमै राम्रो तरिकाले गरिदियोस्, नत्र जिएनएलएफ पार्टी लगायत यहाँका समग्र क्षेत्रवासी हामी यो बाटोमा ओर्लिनेछौँ र यसको सठिक निर्णय नभए हामी काम रोकिदिनेछौँ। धन्यवाद। श्रमजीवी अधिकार अभियानको आज 7औं दिन डाइना चिया बगानबाट सुरु भएको थियो। वर्तमान केन्द्र सरकारले पारित गरेको विभिन्न कानुनहरूको विरोध गर्दै दार्जिलिङ तराई डुवर्सका गणतान्त्रिक व्यक्ति विशेष अनि सङ्घ संस्थाहरूको प्रयासमा सुरु भएको यस अभियान गत 6 फरवरीदेखि सुरु भएको हो। अभियानमा वनबस्तीका बासिन्दाहरू वन अधिकार कानुन सही रूपमा लागू हुनुपर्ने माग लिएर सामेल भएका छन् भने डुवर्सका विभिन्न चिया बगानहरूबाट मजदुर विरोधी कानुन रद्द गरिनुपर्ने मागमा मजदुरहरू पनि सामेल भएका छन्। सरकारी सम्पत्तिहरू निजीकरण गर्ने केन्द्रको रणनीतिको विरोधमा पनि विभिन्न क्षेत्रका युवा विद्यार्थीहरूले अभियानमा भाग लिएको छेवाङ योन्जनले बताएका छन्। श्रमजीवी अधिकार अभियानको आज हामी 7औं दिनमा छौँ। आज हामीले डाइना चिया बगानबाट यो अभियान सुरु गरेका थियौँ। विशेष गरी जुन प्रकारले देशमा यो केन्द्र सरकारले विभिन्न प्रकारको किसान विरोधी मजदुर विरोधी कानुनहरू पारित गरिरहेको छ, ती
ती जम्मै कानुनहरू रद्द गरिनुपर्ने मागमा हामीले यस अभियान निकालेका हौँ र साथसाथै आम जनतालाई अझ शोषणको दलदलमा फसाउनका निम्ति र यस देशको कर्पोरेटहरूलाई पक्षपोषण गर्नको निम्ति चाहिँ मोदी सरकारले आगामी दिनमा पनि धेरैवटा कानुनहरू पारित गर्ने तय गरिसकेको छ। यसको षड्यन्त्र चलिरहेको छ र ती सरकारको जम्मै षड्यन्त्रहरूको पर्दाफास गर्नका लागि पनि हो यो श्रमजीवी अधिकार अभियान। हामीले यस अभियान मार्फत विभिन्न चिया बगानहरूको भ्रमण गऱ्यौँ, विभिन्न वनबस्तीहरूको भ्रमण गऱ्यौँ र विभिन्न चोक गल्लीहरूको भ्रमण गरिरहेका छौँ। जनतासित सम्पर्क बनाएर सरकारको क्रूर नीति विरुद्ध कुन प्रकारले आवाज उठाउनु पर्ने त्यसको एउटा रूपरेखा तयार पार्ने पनि हामीले प्रयास गरिरहेका छौँ। जुन प्रकारले वनबस्तीका मानिसहरूले पर्जापट्टाको एउटा अधिकार पाउनुपर्ने हो, त्यसको लागि 2006मा जुन कानुन पारित गरिएको थियो त्यो कानुन लागू भएको छैन ठिकसँगले यस क्षेत्रमा, हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको क्षेत्रहरूमा। र यस्तै अवस्थामा फेरि त्यो कानुनलाई कर्पोरेटको पक्षमा बनाउनका निम्ति चाहिँ केन्द्र सरकारले एउटा षड्यन्त्र गरिरहेको छ। त्यसको पनि हामी विरोध गरिरहेका छौँ र चिया बगानको बासिन्दाहरूलाई पर्जापट्टा दिलाउनु पर्ने माग र उनीहरूको न्यूनतम ज्यालाको मागलाई पनि एउटा बुलन्द आवाज दिनुको निम्ति यो अभियान सुरु गरिएको हो। यस अभियानमा केवल किसान मजदुर मात्र नभएर क्षेत्रका तमाम प्रगतिशील युवा विद्यार्थीहरू पनि सरिक बनेका छन्, सांस्कृतिक कर्मीहरू सरिक बनेका छन्। सांस्कृतिक कर्मीहरूले आफ्नो सङ्गीत मार्फत सरकारको यो क्रूर नीतिको भर्त्सना जनाइरहेका छन्। विद्यार्थीहरू सडकमा उत्रेर यो पर्चाहरू वितरण गर्दै, पोस्टरिङहरू गर्दै यस अभियानलाई सहयोग पुर्याइरहेका छन् र हामी जति पनि यो क्षेत्रको भ्रमण गरिरहेका छौँ हामीले सकारात्मक एउटा ऊर्जा पाइरहेका छौँ, पोजिटिभ रेस्पोन्स पाइरहेका छौँ यो क्षेत्रवासीबाट। र यो अभियान 1 महिनासम्म चल्नेछ र यो अभियानको पहिलो चरण चाहिँ हामीले सुनकोसदेखि सुरु गरेर यो बाख्राकोट चिया बगानसम्म गरेका छौँ। दोस्रो चरणको अभियान हामी तराई क्षेत्रमा गर्नेछौँ र अन्तिम चरणको अभियान चाहिँ हामी दार्जिलिङ पहाडको विभिन्न चिया बगान, सिन्कोना बगान र वन बस्तीहरूमा। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सहरी प्राथमिक स्वास्थ्य केन्द्र कालेबुङको तामाङ गुम्बा परिसरमा विधिवत उद्घाटन। स्वास्थ्य केन्द्र कालेबुङको निम्ति धेरै फलदायी हुने नगरपालिका अध्यक्ष रवि प्रधानको भनाई। गोजामुवा 2 अध्यक्ष विनय तामाङले MM तराईदेखि पानीघट्टा स्वास्थ्य केन्द्रसम्म पुग्ने बाटोको गरे शिलान्यास। अनि 99 अभियानमा पुलिसद्वारा गरिएको लाठीचार्जको विरोधमा वाम मोर्चाद्वारा डाकिएको 12 घण्टे बङ्गाल बन्दको सिलगढीमा आंशिक असर। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घरमा साह्रै दुःख भयो, अब तिमीहरू पनि काम गर्न जाऊ। नमस्ते दिदी। नमस्ते। तपाईँले काम खोज्नु भएको? ए मेरो साथीको बेलुका ठुलो पार्लर छ, त्यसमा स्टार्टिङ 20,000 दिन्छ अरे। 20,000? हजुर। पठाउनु चाहनुहुन्छ? हजुर आमा, म पनि जान्छु। हुन्छ। यहाँ बस्नु भएको? सर, मैले एउटा केटालाई लेखी ल्याएको छु बाहिर गाउँबाट। सर, अन्त मेरो हेलो आमा, हामीलाई साह्रै अत्याचार गर्दैछ, हामीलाई बचाउनुहोस्। नमस्ते सर। सर, एफआइआर लेख्नु आएको छोराको छोरी लापत्ता भएको, बाहिर काम गर्नु। हेलो सर, त्यो मेरो एरियाको 2जना नानीहरू मिसिङ भएछ कि, त्यो चाहिँ कपी गरिदिनुहोस् न। ए हुन्छ हुन्छ सर, म गरिदिन्छु। हुन्छ सर, ल, थ्याङ्क यू। जय सर। सर, मैले तपाईँको एरियाको नानीहरू चाहिँ सबै गरिदिन्छु। जय। हजुर, तपाईँको नानीहरूलाई मैले जे पनि गरेँ त्यसको लागि म क्षमा माग्छु र आउँदो दिनमा कसैले पनि तपाईँको छोराछोरीलाई यसरी लाग्नु चाह्यो भने तपाईँहरूले पुलिसमा कम्प्लेन गर्नुहोस् होला। 1098 मा टाइमलाइनमा कल गरिदिनुहोस् होला। धन्यवाद।
Over 20.9 million men, women and children are victims of human trafficking. But do you know what human trafficking actually is? In a small, sleepy town, people dreaming, but not everyone's dreams come true. Human traffickers prey on people's dreams and lure them away for their own benefit. How do they do this? Human trafficking doesn't happen all of a sudden. It's a process first. First, traffickers' acts includes recruiting victims, transporting them to the place where they will be exploited, hiding them from authorities, and receiving victims from other traffickers. So why don't the victims run away or say no? Because traffickers use different means. This includes threatening or forcing victims to do what they want, abducting or deceiving the victims, and abusing power. Sometimes traffickers promise small payments or benefits to get the victim to cooperate and why of the traffic is doing. This is the purpose of trafficking is exploitation. Traffickers take advantage of victims for their own profit or benefit. This is human trafficking. I know you hate me, but I still love you. ग्लोरी मिडिया प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ द रियलिटी आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, सबीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612। जसलाई मनमुटुमा सजाएको हुन्छ नि उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु। हजुर एस्तरको पापा हुनुहुन्छ? ज्यू, तपाईलाई चिन्न सकेन नि। हजुर म एस्तरको हस्बेन्ड। फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु। सानो कुरा मैले घर छोड्नु चाहिँ हुन्थेन। होस् जान्न, किन जोख्नु हो। चर्चमा राम्रोसँगले हेल्प गर्नु ल।
हामीले वहाँकै आज्ञा मान्नै पर्छ जीवन वहाँकै क्षमा सफल हुन्छ तर जति नै भावनामा डुबे पनि यथार्थ बनेको यथार्थ नै हुन्छ रहेछ सबै व्यर्थ रहेछ आफैले चाहे कहाँ हुँदो रहेछ कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836890029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस्। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332
267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस शहीद दलबहादुर गिरी रोड अपोजिट SBI ब्याङ्क 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, RC मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स,
कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन R70 रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर,
जगन्नाथ सदन आरसीमिटी रोड कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।